नमस्कार दर्शकबिन्द तथ्य र तर्कको आजको श्रृङ्खलामा स्वागत छ र म मनिष झा फ्याक्ट रिसर्च एन्ड एनालाइटिक्स र एभेन्युज टेलिभिजनको सहकार्यमा यो अनुसन्धानमूलक कार्यक्रम हामीले साप्ताहिक रूपमा ल्याउने गरेका छौँ यसमा कुनै एउटा सान्दर्भिक विषय वा टक अफ द टाउनसँग सम्बन्धित हामी सम्बन्धित क्षेत्रको विशेषज्ञ व्यक्तिलाई बोलाउँछौँ र त्योसँग सम्बन्धित तार्किक छलफलको प्रयास गर्छौँ हामीले केही तथ्यहरू सङ्कलन गरेका छौँ आज पनि र सम्बन्धित क्षेत्रको एकजना व्यक्तिलाई पनि बोलाएको छौँ आजको विषय रहेको छ काठमाडौँ उपत्यकामा ट्याक्सी वा हामीले भाडाको रूपमा भाडा, भाडा तिरेर हामीले प्रयोजनमा ल्याइरहेको ट्याक्सीहरू त्यसको अवस्था के छ र नयाँ नीतिहरू कस्तो आइरहेको छ सरकारले नयाँ कार्यक्रमहरू कस्तो ल्याएको छ र अहिलेको वातावरण कस्तो छ त्यसमा त्यो व्यवसायसँग सम्बन्धित र त्यही सँग त्यही क्षेत्रसँग सम्बन्धित एकजना व्यक्तिको लागि हामीले पाहुनाको रूपमा निम्त्याएको छौँ र उहाँ हुनुहुन्छ श्री राम थापाज्यू कार्यक्रममा स्वागत छ राम धन्यवाद तपाईँ यो क्षेत्रसँग आबद्ध हुनुभएको कति भयो ट्याक्सीसँग सम्बन्ध भएर मैले जोडेको यातायात क्षेत्रमा जोडेको त म अठचालिस सालदेखिबाटै हो तर यो ट्याक्सीले चिन ट्याक्सी कम भएका ट्याक्सीहरू पनि त्यति जनताले सेवा सुविधा पाउन नसक्ने पाए पनि एकदम पुरानो र भनेको बेलामा पनि ट्याक्सी नपाउने र सबै मारुति आरसिसिसी र त्यो पनि एकदमै पुरानो पन्ध्र वर्षदेखि सत्ताइस वर्ष पुरानो भएको कारणले सन्ताउन्न साल दुई महिना सत्र गते त्यतिखेरको सरकारले बागमती अञ्चलमा ट्याक्सी दर्ता बन्द भएको बन्द भएको कारणले नयाँ ट्याक्सी जनतालाई आवश्यकता छ जनसङ्ख्या बढेको छ र ट्याक्सीले सेवा दिन सकेको छैन जनताले सेवा पाउनु सके पाउनु भएको छैन चाहे विदेशीले होस् चाहे हामी नेपाली दाजुभाइहरू अभियानमा लाग्नुभयो त्यो नयाँ ट्याक्सी चाहिन्छ भनेर मैले मन्त्रालय विभाग पाँच वर्षदेखिबाट राज्यको निकायहरूमा मैले जानकारी गराएको अगाडि तपाईँ ट्याक्सी व्यवसायको रूपमा ट्याक्सी व्यवसाय रूपमा हुनुहुन्छ एकदम होइन अहिले आएर अब जस्तै ट्याक्सी व्यवसायमा तपाईँ आबद्ध हुँदाखेरिको उपत्यकामा देखिने चुनौतीहरू ट्याक्सी व्यवसायको चुनौतीहरू एउटा व्यावसायिक रूपमा हेर्दाखेरि वा यहाँको चालकहरूसँग रहेको चुनौतीहरू जस्तै अहिले हामीले हेर्दाखेरि पचपन्न सय ट्याक्सीमा एक एउटा ट्याक्सीमा लगभग पाँचवटासम्म चालक आबद्ध छन् होइन भनेपछि त यो त लगभग साढे बाह्र हजारभन्दा धेरैको सङ्ख्यामा लगभग त्यहाँ त्योभन्दा धेरै पच्चिस हजार तिस हजारको सङ्ख्यामा लगभग चालकहरू त्यहाँ आबद्ध छन् भनेपछि तिस हजारको रोजगारीसँग पनि यो सम्बन्ध राख्छ यो क्षेत्रले उहाँहरूको अवस्था वा त्यो क्षेत्रसँग तपाईँ पनि केही दिन अनुभव वा अनुबन्धित भइसकेको हुनाले कस्तो छ तपाईँको अनुभव पहिला सुरुमा त चालकले भनेको बेलामा रोजगारी पाउनुहुन्न ट्याक्सी कम भयो चालक बढी हुनुहुन्छ किन सन्ताउन्न सालभन्दा पछाडि पनि चालकले लाइसेन्स त लिइरहनु भएछ चालक त प्रत्येक दिन बढिरहनु भएछ भन्दा यातायात व्यवसायले ट्याक्सी थप्न दिएको छैन ट्याक्सी थप्न नदिँदाखेरि चालकलाई घाटा छ चा, आम उपभोक्तालाई घाटा छ राज्यलाई घाटा छ ट्याक्सी व्यवसायलाई मात्रै नाफा छ ट्याक्सी व्यवसायलाई नाफा कसरी छ भन्दा दुई हजार सन्ताउन्न सालमा चार लाख पैँसठी हजारमा किनेको ट्याक्सी यो मारुति आरसिसिसी चालकले रातको र रा, दिनको गरेर तेह्र सय रुपियाँमा पैसा बुझाउनुहुन्छ साउलाई तेह्र सय रुपियाँमा पैसा बुझाउँदाखेरि अस्सीदेखिबाट नब्बे लाख रुपियाँ पैसा त्यो ट्याक्सीले कमाइसकेका छ चालकले अहिलेसम्म साउलाई त्यत्रो पैसा बुझाइसक्नु छ तर त्यो ट्याक्सीको मूल्य अहिले पनि बाह्र लाखदेखि पन्ध्र लाख बजारमा भन्छन् तर त्यो केलाई भन्छन् भन्दा ट्याक्सीको कमाइ राम्रो ट्याक्सीमा अरू ट्याक्सी थप्न नदिने र अनि जसरी हुन्छ राज्यलाई राज्य ट्याक्सी थप्न नदिकन उपभोक्तालाई चाहिँ पैसा तिरेर यो यो क्षेत्रमा सबैभन्दा धेरै मारमा परेको एउटा चाहिँ ट्याक्सी व्यवसायी जुन लगभग तिस हजारको सङ्ख्यामा यहाँ रोजगारी खोजिरहनु भएको छ र अर्को चाहिँ यो यो क्षेत्रमा लगभग यहाँ यो क्षेत्रमा आबद्ध भएर वा भनौँ न भाडाको रूपमा तिर्ने व्यक्तिहरू पनि हुन् होइन जस्तै ग्राहक र चालक चाहिँ धेरै सबभन्दा बढी मार परेको त ग्राहक उपभोक्ता पहिला उपभोक्ताले के भन्दाखेरि ट्याक्सी चढ्ने बित्तिकै चौध रुपियाँ तिर्नुपर्छ त्यो सेवा शुल्क बाब फाइनेन्सले त अहिले सेवा शुल्क ऋण पाइँदैन ट्याक्सी चल्ने बित्तिकै दिउँसो चौध रुपियाँ चिर्नु पर्यो भने राति नौ बजीबाट बिहान छ हो त्यो त्यो किला पहिला सुरुमा योभन्दा बाह्र पन्ध्र वर्ष अगाडि जिरो थियो यातायात व्यवसायले ट्याक्सी व्यवसायहरूले यातायात दे व्यस्ता विभागलाई पेसर दिँदै त्योलाई दुई रुपियाँबाट चार रुपियाँ चार रुपियाँबाट सात रुपियाँ दस रुपियाँ हुँदै चौध रुपियाँ पुऱ्याउनु भयो उहाँहरूले लिनु कारण के भन्दा उहाँहरूले राज्यलाई घोडा घुँडा टेका छन् केही पनि छैन उहाँले के भन्दाखेरि त्यो एउटा स्टर हुनु त जिरोबाट स्टर हुनुपर्ने हो नि त के भन्दा जब ट्याक्सी गुड छ अनि मात्र उपभोक्ताले पैसा तिर्नुपर्ने हो नि त त्यो बिना काममा चौध रुपियाँ पैसा चाहिँ ट्याक्सी व्यवसायले उपभोक्तालाई दिनमा ठगिरहनु भएको छ यहाँ हेरौँ रामजी जस्तै काठमाडौँको जनसङ्ख्या हामीले हेर्दाखेरि अहिले पैँतिस लाखजना देखिन्छ पैँतिस लाखजना देखिँदाखेरि लगभग क्षेत्रफल आठ सय उनान्सय किलोमिटर स्क्वायर किलोमिटर काठमाडौँको क्षेत्रफल छ त्यसमा चाहिँ पचपन्न सय ट्याक्सी छ जो जनसङ्ख्या र ट्याक्सीको अनुपात हेर्ने हो भने प्रति ट्याक्सी छ सय छत्तिसजनालाई यसले सर्भिस दिन सकिन्छ भन्ने देखिन्छ यहाँ यो यो के पर्याप्त हो त छ सय छत्तिसजनालाई एउटा ट्याक्सीले धान्न सक्छ यो त काठमाडौँको सर यो भक्तपुर र ललितपुर जनसङ्ख्या त छ छैन सर भक्तपुरमा पनि ट्याक्सी चाहिएको छ ललितपुरमा पनि ट्याक्सी त्यत्रो जनसङ्ख्या बढिया छ सँगै हाम्रो पचहत्तरै जिल्लाको चाहिँ दाजुभाइ दिदी पनि आएर राजधानी बस्नुहुन्छ विदेशी पाहुना पनि आर राजधानी बस्नुहुन्छ उहाँहरूलाई पनि ट्याक्सी चाहिएको छ अहिले नेपाल सरकारले बागमती अञ्चलमा हजार हजार ट्याक्सी दर्ता खोलिदिनुपर्छ तर ट्याक्सीको पर्मिट उपत्यका मात्रै छ ट्याक्सीको पर्मिट बढाएर बागमती अञ्चल भरिदिन पर्छ तर ट्याक्सीको बिस हजार नेपाल सरकारले ट्याक्सी नयाँ दर्ता खोलिदिने हो भने अहिले प्रत्येक किलो चाहिँ छत्तिसलाई घटाएर बिसमा दिए पनि पुग्छ त्यति दिँदाखेरि पनि व्यवसायलाई पुग्छ यो ट्याक्सी चढ्ने बित्तिकै चौध रुपियाँ सेवा शुल्क हटाउनुपर्छ हजुर अर्को कुरा दुई हजार सन्ताउन्न साल बागमती सन्ताउन्न सालमा बागमती अञ्चलमा <coughs> नयाँ ट्याक्सी दर्तामा नेपाल सरकारले रोक लगायो त्यो रोक लगाउने यो अहिलेसम्म पनि अब यो अठार सय थपियो भने थपियो नत्र यो यथावत नै मान्न सकिन्छ त्यसलाई लगभग पन्ध्र वर्ष भइसक्यो यो रोक लगाउने कारण चाहिँ के थियो त्यतिखेर व्यवसायले धेरै ट्याक्सी आयो भने उहाँहरूको कमै घट्छ भनेर वा भोलि खरिद बिक्री गर्दाखेरि उहाँहरूको ट्याक्सीको मूल्य घट्छ भनेर यातायात व्यस्त विभागलाई र यातायात मन्त्रालयको मन्त्री स्थिति निर्णय गराउन उहाँहरू सफल हुनुभयो तर त्यहाँभन्दा पछाडि ट्याक्सी दर्ता चाहिन्छ भनेर आम उपभोक्ताले पनि कुरा उठाउनु भएन त्यो बिचमा उहाँहरूलाई जति आम उपभोक्ताले कुरा नउठाउनु व्यवसायले फाइदा थियो तर मैले उपभोक्ताले उठाउने किनभने तपाईँले ट्याक्सी दिनुहुन्छ भने दिनुहोस् नत्र म मोटरसाइकल किन्छु अनि यसले गर्दाखेरि पनि अहिले राजधानीको सानो सवारी साधन अलि बढी भयो किन्दाखेरि यति राज्यले योभन्दा अगाडि नै अहिले पन्ध्र वर्ष भयो द दर्ता बन्द भएको पाँच वर्ष अगाडि मात्रै ट्याक्सीहरू दर्ता खोलिदिएको भए कमसेकम यत्रो मोटरसाइकलहरू मान्छेहरूले किन्नु हुन्नथ्यो होला वा निजी गाडी पनि किन्नु हुन्नथ्यो होला होइन किनेको त राम्रो हो तर किन्दा सँगै ट्राफिक जाम भयो सङ्घीय वास्तवमा चाहिँ बाटोले ठेक्न नसक्ने भयो र निजी सवारी साधन मात्रै भित्राउँदा त निजी भाडाको गाडी त एकजनाले धेरैजना बोक् बोक्छ निजी सवारी साधन त एउटाले गर्ने कारणले राज्यले के रह्यो भन्दा अहिलेसम्म पन्ध्र वर्षसम्म नयाँ ट्याक्सी नखोलिदिँदाखेरि यसको फाइदा टोटली ट्याक्सी व्यवसायले लिनुभयो यसको टोटली मार उपभोक्ताले भोग्नु भयो अहिले पनि भोगिरहनु छ दिनमा ट्याक्सी चिन चढ्ने रहनु भएको छ र चालकले पनि रोजगारी पाउनु भयो हजुर अगाडि बढ्दा रोग अघि कुल ट्याक्सीको असी प्रतिशत बागमती अञ्चलमा थियो र साधारण ट्याक्सीको शुल्क नौ लाखभन्दा धेरै लाग्ने गर्दथ्यो अहिले अहिले कति लाग्छ जस्तै यो लाइसेन्स लिँदाखेरि नौ लाख रुपियाँ अहिले पनि यही हो नम्बर प्लेट अहिले सरकारले नयाँ ट्याक्सी दर्ता खोलिदिँदाखेरि पन्ध्र लाखमा ट्याक्सी आउँछ भन्ने कुराहरू बाहिर आइसकेको छ यति सरकारले योभन्दा अगाडि ट्याक्सी दर्ता नखोलिदिँदाखेरि के भएको थियो भन्दा पाँच हजार पाँच सयवटा जति ट्याक्सी थियो त्यो ट्याक्सीको लम्बर प्लेट नौ लाखदेखिबाट एघार लाखमा खरिद बिक्री हुन्थ्यो त्यो के भन्दा नौ लाख एघार लाख जोड्दा र पन्ध्र लाख जोड्दा कति भयो सत्ताइस लाख भयो सत्ताइस लाख भएपछि व्यवसायले के गर्ने भन्दा त्यहाँ सत्ताइस लाख रुपियाँ उठाउनलाई एक एउटा ट्याक्सी चलाउन पाँचजना चालकको हाना थाप हुन्छ जुन चालकले बढी पैसा दिन्छ व्यवसायलाई त्यो चालकलाई ट्याक्सी चलाउन दिने भएपछि त्यो चालकले गएर बाहिर गएर उपभोक्तालाई मिटरभन्दा बढी पैसा उठाएर वा चाहिँ मिटरमा सा, हचामा गएर उपभोक्तालाई ठगेर ल्याएर साउला दिने कुरा भयो साधारण वा डिलक्स तथा सुपर डिलक्सको भन्सार तथा अन्य शुल्क औसत आउसा, औसतमा दस प्रतिशत दस लाख मान्ने हो भने दस लाख मान्ने हो भने पनि तिन दशमलव तिन पाँच भनेको तिन सय तिन दशमलव तिन पाँच भनेको तिन करोड पैँतिस लाख रुपियाँ सरकारी ढुकुटीमा जम्मा हुन्छ भनेपछि यहाँ सरकारले पनि रमाइलो गर्दैछ धेरै राजस्वहरू कलेक्सन गरेर रा, होइन असुली गरेर र हामी व्यवसायीले पनि यो ट्याक्सी व्यवसायीहरू पनि रमाइलोमा छ सिन्डिकेट लगाएर अब त्यसपछि चाहिँ हामी जनता जो ट्याक्सीमा चढ्छौँ उहाँहरू चाहिँ मारमा पर्ने ट्याक्सीमा चढ्न बित्तिकै बिना कारण चौध रुपियाँ तिर्नुपर्ने र त्यो त्यो कुराहरू छ होइन जस्तै सुपर डिलक्स र डिलक्स ट्याक्सी एक हजार छ अहिले नयाँ ल्याउनेमा छुट्याइएको भूकम्प पीडितको लागि कोटा पाँच राखेको छ भने पहिलो चरणमा थपिने अठार सय पचास भनिएको छ होइन यो भूकम्प पीडितको लागि पाँच सयले मात्र पुग्छ र काठमाडौँमा पहिलाको पहिलाको सरको कुराहरूको जवाफ दिन्छु नि पहिला सुरुमा त राज्यले दुई हजार उनान्चास सालदेखिबाट जुन यातायात ऐन छ त्यो ऐनमा सार्वजनिक सवारी साधनको जाँतपात रोड प्रमोट नवीकरण नामसारी यहाँहरूमा बाइस वर्षदेखिबाट राज्यले लिनुपर्ने रासु बढाएको छैन सार्वजनिक सवारी साधन भने फेरि सबै पर्छ निजी सवारी साधनको पनि नामसारी राजस्व बढाएको छैन यो तत्कालीन बढाउनु पर्यो सार्वजनिक यातायात व्यवसायहरूले बाइस वर्ष अगाडि दुई रुपियाँ दाम चाहिँ लिने भाडामा उहाँले अहिले पचास रुपियाँ लिनुहुन्छ भन्दा बाइस वर्ष अगाडि मलाई पक्कै थाहा छ ट्याक्सीको किलोमिटर पाँच रुपियाँ सात रुपियाँ दस रुपियाँ थियो अहिले सैँतिस रुपियाँ पुग्यो भनेपछि राज्यले राजस्व चाहिँ नबढाउने व्यवसाय चाहिँ खालि भाडा बढाएको बढाइ गर्ने उपभोक्तालाई ठगेको ठगी गर्ने भन्दा यसको राज्यलाई नाफा छैन ना, राज्यलाई घाटा छ राज्यले यो तत्कालीन राजस्व बढाउनु पर्छ र जुन सार्वजनिक सवारी साधनले ट्याक्सीले होस् बसले होस् माइक्रो बसले होस् जुन उहाँहरूले सरकारी रेटभन्दा बढी पैसा भएर लिऋ लिनुभएको छ उपभोक्तालाई भएको छ र सिटभन्दा बढी हाल्नुभएको छ यो राज्यले नियन्त्रण गर्न नसकेको हो सिन्डिकेट जति सिन्डिकेट लाएर रोड जति सबै व्यवसायहरूले दुई लाख लिएर पन्ध्र लाखमा बेचेर रोड जति सबै व्यवसायको हातमा छ राज्यको हातमा छैन भनेपछि अब राज्य दह्रो जबसम्म राज्य दह्रो हुँदैन तबसम्म जनताले सेवा सुविधा पाउनुहुन्न किनभने जनताले सेवा सुविधा दिलाउने भन्ने त राज्य हो अनि यातायात व्यवसायहरू जहिले पनि यातायात मन्त्रालय जाने यातायात व्यवस्था विभाग जाने जा जहिले पनि उहाँहरूले चाहिँ हामीलाई भाडा पुगेन भन्ने अनि नयाँ सवारी साधनहरू दर्ता गर्नै नदिने अनि स नयाँ सवारी साधनहरू बजारमा नआइकन त अनि त्यो पुरानै सवारी साधनमा चाहिँ जनतालाई कुचेको कुचे अनि पैसा ठगेको ठगे व्यवसाय स्थित गर्ने भन्दा अहिले के भयो भन्दा सबैभन्दा शक्तिशाली व्यवसाय हुनु भन्दा अब यो बिचमा म के भन्छु भने सब हामी नेपाली जनताले हामीले सार्वजनिक सवारी साधनमा हामीले तिरेर हामीले आफूले कमाइ खाने जग्गा देउँ हामीले तपाईँको चाहिँ बस्ने बास देऊँ हामीले तिरेको करले त्यो रोड पिच भएको छ त्यो त्यहाँ यातायात व्यवसायले सेवा दिने नाउँमा सिन्डिकेट लगाएर थोत्रा पुराना गाडीहरू तपाईँको तिस चालिस वर्ष पुराना गाडीहरू सञ्चालन गरेर सेवा दिने नाममा दुःख दिने र ठग्ने काम गरिरहनु भएको छ भन्दा यसको यसको राज्यले किन गर्न सक्दैन भन्दा राज्यले किन डढाइरहेको छ भन्दा सार्वजनिक सवारी साधनमा राज्यको लगानी छैन उहाँहरूको व्यवसायको मात्रै लगानी छ र हामीले राज्य चाहिँ व्यवसायलाई चलायौँ भने उहाँहरूले आन्दोलन गर्नुहुन्छ हडताल गर्नुहुन्छ बन्द गर्नुहुन्छ र बरु जति लुटे पनि लुटुन् जति खाए पनि खाऊन् भनेर राज्य कानमा तेल हाले बसिरहेछ यसमा आउँदाखेरि यो पाँच सयले पुग्छ त पुग्दैन भुइँ भुइँचालो जुन पीडित मान्छे हुनुभएछ जति भुइँचालो सरकारले यो अहिले अठार सय पचास नयाँ ट्याक्सी खोलिदिनु भयो त्यसमा पनि पन्ध्र हजार सात सय एकाउन्नजनाले फर्म बुझाउनु भएको छ र त्यो पन्ध्र हजार सात सय एकाउन्नजनालाई नि नयाँ ट्याक्सी आविष् छ र त्यो नेपाल सरकारले दिनपर्छ र यो पाँच सयलाई चाहिँ छुट्याउने भनेर सरकारले भनेको छ यसमा पनि अब कति फर्म बुझाउनुहुन्छ कतिजना भुइँचालो प्रेरित हुनुहुन्छ त्यो कुरा उहाँले भोलि फर्म बुझाउने अवधि भइसकेपछि त्यो अवधिमा चाहिँ उहाँहरूले ल्याएर फर्म होला तर अब यातायात क्षेत्रमा यसरी वास्तव यति खोलिदिने फेरि बन्द गर्ने हुन्न खुला छोडिदिनुपर्छ खुला छोडिदिइसकेपछि केले भन्दाखेरि उहाँ यातै व्यवसायहरूले त्यो त्यहाँ लगानी गर्दाखेरि फाइदा हुनुहुन्छ लगानी गर्नुहुन्छ होइन लगानी गर्नुहुन्न र जसलाई फाइदा हुँदैन भनेर उहाँ चाहिँ उहाँ गर्नुहुन्न उहाँ गर्नुहुन्न जो मान्छे तपाईँको चाहिँ म धैर्य गर्छु त्यो लगानी बिसौँ वर्षसम्म उठाउँछु भनेर चाहिँ त्यो क्षेत्रमा जानुहुन्छ उहाँले व्यवसाय गर्नुहुन्छ हजुर अब यो सुपर डिलक्स र डिलक्स ट्याक्सीको सङ्ख्या चाहिँ एक हजार भनेको छ तर होइन सबैजनाले चाहिँ म चाहिँ राम्रो ट्याक्सी राख्छु राम्रो ब्रान्डको राख्छु जस्तै टोयोटा राखौँला वा मर्सिडिज नै चलाउँला भनेर त्यसमा चाहिँ किन गभर्मेन्टले रोक लगाउँछ होइन एक हजारभन्दा धेरै राख्न पाउँदैन है भनेर त्यो रोक लगाउनुको कारण चाहिँ के हो होइन अघि मैले फेरि पनि गरौँ राज्यले यसरी अठार सय पचास मात्रै खोलिदिनु पनि यो निर्ले राज्य ट्याक्सी व्यवसायसँग महासङ्घसँग राज्य झुक्यो अहिले पनि यो हजार भने पनि झुकेको यो पनि मैले भने कि पन्ध्र हजार सात सय एकान्नजनाले त ट्याक्सी चाहियो भनेर राज्यलाई चाहिँ रासो छ फर्म बुझाइसक्नुभएको एकजनाले एक हजार दस रुपियाँ तिर्नु छ भनेको लगभग डेढ करोड रुपियाँ भन्दा माथि राज्यको ढुट्ने गइसकेको छ अब पन्ध्र हजार सात सय एकजनालाई राज्यले ट्याक्सी दिन पर्छ त्यसमध्येको दस प्रतिशतले मात्र अनुमति पाउनुहुन्छ सबैलाई अनुमति किन दिन सकिँदैन मैले राज्य त्यही भएर डढाएको त किन भन्दाखेरि व्यवसायले त खुला रूपले राज्यले के भन्नु पर्थ्यो भने अहिले प्रत्येक उयो छत्तिसलाई बिस रुपियाँमा चाहिँ म तपाईँहरू व्यवसाय चलाउने कि नचलाउने भनेर भनिदिएको भने बिस रुपियाँमा त हामी ट्याक्सी चलाउँछौँ भने व्यवसाय जानुहुन्थ्यो नि त हजुर रामजी अगाडि बढ्दै जाँदाखेरि साधारण ट्याक्सी क्षमता आठ सय सिसीको छ यो राज्यले आठ सय सिसी भन्दा माथि राख्न पाइँदैन भनेर यो क्षमता चाहिँ निर्धारण गरिदिएको कारण के हो जस्तै म चाहिँ अब ल बाह्र सय सिसीको ट्याक्सी चलाउन हुँ। चाहन्छु भने त्यसमा राज्यलाई चाहिँ के उसलाई के भार पर्छ त होइन यसलाई यस्तो भयो मुख्य कुरा त राज्यले अहिले पनि अरू देशको स्थिति त हजार सिसी भन्दा मुनिको ट्याक्सी दिनुहुन्न थियो तर अब राज्यले आरसिएसिसी भन्दा माथि आरसिएसिसी भन्दा मुनि आरसिएसिसी भन्दा माथि र ट्याक्सी ल्याउने भनेर निर्णय गरिदिएको छ अब त्यो अब व्यवसायहरूले के हो भन्दा थोरै ट्याक्सी लिए थोरै सिसीको ट्याक्सी ल्याउँदाखेरि उहाँहरूको गाडीमा लाग्ने जुन पार्टहरू छ त्यो सस्तो हुने भयो पेट्रोल कम खानी भयो र काठमाडौँभन्दा बाहेक जस्तै पोखरामा हेर्दाखेरि अरू अरू ठाउँमा हेर्दाखेरि त हामीले त्यहाँ बाह्र सय सिसी सोह्र सय सिसीसम्मको ट्याक्सीहरू देख्छौँ होइन त्यो डिफ्रेन्ट अर्को ब्रान्डहरूको हुन्छ भनेपछि काठमाडौँमा चाहिँ यो आठ सेसिसीको मात्र ल्याउनु पाउँछ है भन्नुको कारण चाहिँ के हो अनि अहिले पनि राज्यले आठ सय सिसीबाट बाह्र तेह्र सय सिसीमा भनेको छ आठ सय सिसी मात्रै ल्याऊ त भनेको छैन जस्तो लाग्छ मलाई त्यो निर्ले हेर्दाखेरि तर के भन्दा व्यवसायले बढी आठ सय सिसीमा चाहिँ जुन इच्छा राखेर जानुहुँदा उहाँहरू भन्दा नै फाइदाको कुराहरू मेन्टेनेन्स सस्तो पर्छ आमदामी बढी हुन्छ त्यसको सरदर मूल्य चाहिँ पन्ध्र लाख जस्तो परेको देखिन्छ डिलक्स ट्याक्सी जुन बाह्र सय सिसीसम्मको आउँछ त्यसको बिसदेखि बाइस लाखहरूसम्म पर्छ र सुपर डिलक्सको चाहिँ बाह्र सय सिसीभन्दा माथिको पनि हुनसक्छ जुन पच्चिसदेखि तिस लाख पर्छ हाम्रोमा चा। चाहिँ यो जस्तै हामीले धेरै देखिने चाहिँ आरसिसिसीको साधारण ट्याक्सी हो डिलक्स र सुपर डिलक्स जुन टुरिस्ट पर्पजको लागि होटलको अगाडि देखिन्छ धेरै ठाउँमा यसको यसको अवस्था चाहिँ कस्तो छ कतिको उहाँहरूको जीविको पार्जन धान्न सकेको छ यो व्यवसाय यस्तो छ सर बाइस लाख पन्ध्र लाख पच्चिस लाख रुपियाँ जुन अहिले एकचोटि व्यवसाय लहरी गर्नुहुन्छ आफैले चलाउने मान्छेले महिनामा ट्याक्सीले आफै चालक र आफै व्यवसाय गर्ने मान्छेले पचास हजारदेखि साठी हजार कमाउनुहुन्छ महिनामा जुन व्यवसायले चालकलाई दिँदाखेरि पन्ध्र सय त अहिले चालकले सबैलाई बुझाइरहेको हुन्छ मैले भने आफै जुन चालक हुनुहुन्छ नि चाहे बाइस लाखको ट्याक्सी किन्नु चाहे पन्ध्र लाखको ट्याक्सी भएन तर महिनामा पचास हजारदेखि साठी कमाउनु हुन्छ एउटा ट्याक्सीले दिनमा बिहानदेखि बेलुकासम्म

भनेर मिटर चलाउन मान्नुहुन्न भनेपछि कति भन्नुभयो सय किलो गुड्नुभयो भने नि सय त आयो अनि जुन त चौध रुपियाँ छ नि सर चौध रुपियाँ त दिनमा पचासजना मात्रै चढ्नु भने सात सय त त्यतिकै आयो त्यो अनि एक दिनमा बिहान बेलुका सन्त चौबिस घन्टामा चढ्न सक्नुहुन्छ नि ट्याक्सी चढ्ने त कुनै सय सय रुपियाँको पनि चढ्नुहुन्छ कुनै पाँच सयको चढ्नुहुन्छ कुनै पचास रुपियाँ नि तर चौध रुपियाँ त पाँच सयको चाहिँ अगाडि बढ्दाखेरि आ, जुन महिनामा तेल हालेर उहाँले पचास हजारदेखि साठी हजार रुपियाँ कमाउँछ किलोमिटरमा उहाँहरूको लगानी कति हुन्छ एक लिटर पेट्रोलले बाइस किलो गुड्छ यो अहिलेको ट्याक्सी एक लिटर पेट्रोलको अहिलेको रेट भनेको कुरा एक सय छ एक सय नौ रुपियाँ छ बाइस किलो गुड्दाखेरि दिनमा तपाईँको चाहिँ आठ सय पचास कमाउँछ राति नौ बजीबाट बिहान छ बजीसम्म डेढी हिर्काउँछ सैँतिसको डेढी चौन्न चौधको डेढी एक्काइस भन्दा सोह्र सयदेखिबाट दुई हजार कमाउँछ राति भन्दा दिउँसो भन्दा राति पैसा बढी कमाइन्छ भनेपछि त्यसले गर्दाखेरि आफै चलाउने मान्छेले महिना पचास साठी हजार कमाउनु हुन्छ त्यो पनि आरामले बिहान पाँच बजे निक्लेर बेलुका दस बजीसम्म जुन व्यवसायले चालक राखेर दिनुहुन्छ नाइट डे जुन दिनको तपाईँको चाहिँ उहाँहरूले नाइट डेमा पन्ध्र सय पैसा बुझाउनुहुन्छ भने पन्ध्र सयको दरले सरले हिसाब गर्दा महि वर्षको छ लाख सानचोन कमाइ हुन्छ भनेपछि यो त तपाईँको पन्ध्र लाख त तिन वर्षमा कमाइ उठ्छ यो अहिले पच्चिस लाखको ट्याक्सी पनि पाँच वर्षमा कमाइ उठ्यो त सरकारले त बिस वर्ष चलाउनु दिन्छ वर्ष त अर्को अर्को यहाँ त के भयो भन्दा एउटा ट्याक्सीबाट चाहिँ हिजो सताउन्न सालमा एउटा ट्याक्सी ट्याक्सी छ अब अहिले पनि तपाईँको चाहिँ के भन्दाखेरि सरकारले यसरी रेट बढी बढीको मतलब तपाईँको भन्नुको मतलब जस्तै दुई हजार सन्ताउन्न सालमा हाम्रो सोह्र लाख जनसङ्ख्या हुँदाखेरि आठ हजार ट्याक्सी धानेको थियो यो सडकले तर त्यसपछि सडकको संख्या धेरै बढिसक्यो काठमाडौँ उपत्यकामा र जनसङ्ख्या पनि पैंतिस लाख पुगिसक्यो जसमा चाहिँ हामीले बाहिर त्योबाट हरेक दिन आउने आवत जावत गर्ने बासठी हजार जनसङ्ख्या हामीले जोडेका छैनौँ पर्यटक जोडेका छैनौँ होइन जुन यहाँका बासिन्दा होइन त्यो पनि जोडेका छैनौँ त्यो जोड्दाखेरि लगभग हामीसँग पैँतिस लाखभन्दा अलिक धेरै जनसङ्ख्या हुन्छ तर त्यसको लागि चाहिँ हामीसँग पचपन्न सयवटा मात्र ट्याक्सी छ होइन भनेपछि हामीसँग सोह्र लाख जनसङ्ख्या आउँदाखेरि आठ हजार ट्याक्सी धानेको थियो यो बजारले भने अहिले चाहिँ पचपन्न सय मात्र किन छ त्यसमा त थप्न सकिन्छ नि होइन सडकले पनि हामीलाई लगभग पन्ध्र वर्ष अगाडि धानेको थियो भने अहिले सडक बढिसक्यो त्योभन्दा धेरै धान्न सक्छ र ग्राहकले पनि थ्याक्न सक्छ तर यो बढाइरहेको छैन किनकि व्यवसायीले चाहँदैन कि उनीहरूको भाग कसैले खोजोस् तर भूकम्प पीडितहरूलाई हामीले जुन यहाँ पाँच सयवटा कोटा छुट्याएका छौँ त्यतिले पुग्दैन होइन त्यो बढाइदिने र यो जुन पन्ध्र सयको लागि पन्ध्र सय अठार सय पचासको लागि चाहिँ थपिने ट्याक्सीमा पन्ध्र हजार सात सय एकाउन्नजनाले दर्ता गर्नुभएको छ जसमा राजस्व मार्फत मात्र डेढ करोड रुपियाँ सरकारले कलेक्सन गरेको छ तर त्यो पन्ध्र हजार व्यक्तिलाई पन्ध्र हजार सात सय एकाउन्न व्यक्तिलाई हामीले ट्याक्सी चलाउन दिने हो भने जनसङ्ख्याले पनि थ्याक्छ सडकले पनि थ्याक्छ र उनीहरू विदेश जान बाध्य हुँदैन हुँदैन होइन भनेपछि यहाँ उनीहरूलाई यस्ता सम्भावनाहरूलाई दबाएर विदेश जान बाध्य बनाउने व्यक्तिहरू भनेको व्यवसाय व्यवसाय त्यसलाई ते, सरकारले किन ट्याकल गर्न सक्छ सरकार के भयो भन्दाखेरि यातायात व्यवसायहरू सबै राजनीतिक पार्टीका त्यहाँ नेता हुनुहुन्छ त्यो जुन राजनीतिक पार्टीको झन्डा बोकेर मात्रै यातायात व्यवसायको नेता बन्न पाउ पाउनुहुन्छ होइन भने उहाँहरू पाउनुहुन्न त्यहाँ पनि राजनीति छ अनि जब जो पार्टीका यातायात मन्त्री आउँछ जुन पार्टीको सरकार आउँछ त्यो पार्टीको नाताले पनि उहाँहरूले त्यो गाडीहरू थप्न नदिने अनि सिन्डिकेट हटाउन नदिने बिस वर्ष गाडीहरू हटाउन नदिने त्यो कुराहरू छ त्यसले गर्दाखेरि थोरै कुराहरू म भन्छु जुन जनसङ्ख्या यत्रो वृद्धि भएको छ ट्याक्सी कम छ अहिले निजी प्लेटका गाडीवालाहरूले भाडामा मजाले बोकेर चाहिँ उपभोक्तालाई एउटा सेवा दिने नाममा ठगिरहनु भएको छ त्यसले गर्दाखेरि यो अहिले पन्ध्र हजार सात सय एक ट्याक्सी त खुल्नु पर्छ सरकारले खुलाउनै पर्छ अब त्यो जनताले रासो बुझे बुझिसक्नु सरकारले जनतालाई वा बेरोजगारलाई माया गरेको छ भने खुलाउनु खुलाउनु पर्छ होइन भने पन्ध्र हजार व्यवसायीलाई माया गरेछ वा राजनीतिक झन्डा बोक्नेहरूलाई माया गरेछ भने चाहिँ नखुलाउनु पनि सक्छ त्यो भन्दा अब पन्ध्र हजार सात सय एकान्नजनाले जुन राज्यलाई रासो बुझाइसक्नुभएको छ पन्ध्र हजार सात सय एकान्नजना त ट्याक्सी चाहियो भनेर भोलि सडकमा आउनुहुन्छ त तर अर्को कुराहरू के छ भन्दाखेरि राज्यले अहिले पन्ध्र हजार ट्याक्सी खुलेर मात्रै पुग्दैन यो प्रत्येक किलो बढी छ यो सरकारले जस्तै एउटा लजिक चाहिँ धेरैजनाले के दिनुहुन्छ भने सडक पुग्दैन भनेर भन्छ तर राणाकालीनमा पनि त यो सडक थिएन नि त्यहाँ होइन जसरी अब जस्तै परिवारमा सदस्य बढ्दै जाँदा हामी घरको कोठा थप्दै जान्छौँ सडकमा यातायात बढ्दै जाँदाखेरि हामी सडक थप्दै जान्छौँ भनेपछि अब सवारी साधन नै बढ्न नदिएपछि त सडक पनि नबढ्ने भयो भनेपछि सरकार विकास गर्नदेखि डराएको हो कि वा विकास गर्नुपर्छ है सडक थप्नुपर्छ है त्योभन्दा राम्रो यातायात नै सवारी साधन नै नथपऔँ भनेर भावनाबाजी गरेको हो कि त्यस्तो लाग्दैन तपाईँलाई होइन मुख्य कुरा अघि मैले भने दोलखामा ट्याक्सी चाहिने भइसक्यो बागमती अञ्चलको बनेपामा ट्याक्सी चाहिने भइसक्यो भक्तपुर राजधानीको जान पाइन्छ उपत्यको ट्याक्सी उपत्यको रोड मात्रै रोड पर्मिट दिएको हुन्छ जगतेदेखि उता जान पाइँदैन थामकोटदेखि उता जान पाइँदैन अब ट्याक्सीको पर्मिट बागमती अञ्चलभित्र राज्य बाहिर जानु भने के गर्नुपर्छ बढाइदिनु कति हुन्छ त्यो भनेको बागमती अञ्चल भनेर रोड लेखिदिनु पर्यो जुन अहिले उपत्यको मात्रै भन्या हुन्छ परिमिटमा तर अहिले उपत्यका बाहिर जानु पर्यो भने राज्यलाई पटक्कै काटेर जानुपर्छ ट्याक्सी त मिटरमा गुड्ने हो नि त ट्याक्सी त उसले पैसा हुने मान्छेले आपत परेर म उसले त निजी भाडा रिजर्भ गरेर जाने हुन्छ जुन त्यो माइग्रो बस बसको त पेसेन्जर खोज्ने होइन नि ट्याक्सीले त म पैसा तिर्न तयार छु म एक्लै ट्याक्सीमा जान्छु भने बिरामी भयो आपत पर्यो पर्यो बाजिन घरमा चाहिँ चाहिँ त्यो त रामजी अब यो हेर्दाखेरि डेटा हेर्दाखेरि जस्तै कारजीप र भ्यानको निजी सवारी साधन दर दर्ता बागमती अञ्चलमा हेर्दाखेरि पहेँलो कलरको कार जीप भ्यान हेरौँ जसको संख्या चाहिँ खासै त्यति बढेको देखिँदैन तर त्यही अनुपातमा त्यही सालहरूमा हेर्ने पनि मोटरसाइकल जुन निलो कलरको देखाइएको छ त्यो धेरै बढेको छ यसको कारण चाहिँ एउटा चाहिँ व्यक्तिगत उहाँहरूको आफ्नो प्राथमिकता हो कसैले मोटरसाइकल चलाउन चाहन्छ भने चलाउन चाहन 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 पाउँछ होइन तर अर्को चाहिँ यो यातायात व्यवसायीहरूले वा यो पब्लिक भेहिकलहरू सवारी साधनहरूले चाहिँ राम्रो सर्भिस नदिएकोले गर्दाखेरि पनि हो यो जर्जर अवस्थामा जर जर रहेको यातायातहरू बाध्य भएर चलाउनु परेको होइन त्यो कारणले पनि हुनसक्छ अस्ति तपाईँले अघि भन्नुभयो जस्तै चौध रुपियाँ चाहिँ हामी फ्ल्याग डाउन भनेर चौध रुपियाँ राख्छौँ या ट्याक्सीमा बस्न बित्तिकै तिर्नुपर्ने र प्रति किलोमिटर छत्तिस रुपियाँ यो छत्तिस रुपियाँ तय गरेको कहिले हो कति थियो त्यो बेलामा जुन हो हो जुन बेलामा छत्तिस रुपियाँ तय गरियो त्यो बेलामा पेट्रोल प्रति लिटर कति पर्थ्यो मूल्य होइन जुन एकात्तर साल माघ छब्बिस गते डिजेल पेट्रोलको भाउ धेरै पटक घटेर यातायात व्यवस्था विभागले भाडा घटाउनु भयो सार्ज ट्याक्सीको सैँतिसबाट छत्तिस प्रत्येक किलोमिटर बस र माइक्रो बसको पन्ध्र रुपियाँबाट एक

भनेपछि त उपभोक्ताहरू त धेरै मारमा परिरहेको छ अनि यो त मैले सिधै भन्दा सरकारै यातायात व्यवसायले चलाएको छ भने एकचोटि महासङ्घको नेताले मैले कुनै पेपरमा पढाएको थिएँ कि यातायात क्षेत्र यातायात क्षेत्र नै हामीले चलाएको भनेर उहाँले भन्नुभएको थियो भन्दा अब यो यातायात व्यवसाय वा यातायात व्यवस्था विभागको नियमअनुसार चाहिँ इन्धनको मूल्य रु पाँच भए पश्चात मात्र भाडा समायोजन गरिने प्रावधान रहेको छ भनेको छ तर यहाँ हेर्दाखेरि चाहिँ लगभग तिस रुपियाँ भाडा घटिसक्दाखेरि पनि त्यो समायोजन गरिएको छैन त्यो त्यस्तै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सञ्चालन हुने पर्यटन ट्याक्सीको हकमा चाहिँ चार सय अन्ठानब्बे रुपियाँसम्म उहाँहरूले दस्तुर लिएको देखिन्छ र यसरी हेर्दाखेरि हामीले अरू अठार हजार चाहिँ सय हजार सिसीसम्मको त्यसरी नै बिस हजार चाहिँ हजारदेखि पन्ध्र सय सिसी सिसीसम्मको र पन्ध्र सयदेखि दुई हजार सिसीसम्मको बाइस हजार र त्यस्तै नै दुई हजार सिसीदेखि पच्चिस सय सिसीसम्मको तिस हजार अनि पच्चिस सय सिसीदेखि उन्तिस सय सिसीसम्मको पैँतिस हजार र उन उन्तिस सीसी सय सिसीभन्दा माथिको चाहिँ लाई पचास हजार यो दस्तुर पनि हामीले धेरै नै तिर्नुपर्ने देखिन्छ यो सडकको लागि तर सडकको अवस्था सुधारिएको देखिँदैन होइन यसरी गर्दाखेरि तपाईँले हेर्दाखेरि वा तपाईँसँगको मेरो छलफलको क्रममा हामीले निष्कर्षमा पुग्ने हो भने एउटा कुरा यातायात व्यवसायीहरूले चाहिँ यातायात व्यवस्था मन्त्रालय चलाइदिएको छ होइन सबैभन्दा धेरै मारमा परेको चाहिँ उपभोक्ताहरू हुन् होइन र यसमा चाहिँ मूल्य समायोजन गरिएको छैन जुन तिस रुपियाँभन्दा कम धेरै भइसक्यो त्यही पनि भएको छैन र यसमा चाहिँ यदि सडक अनुसार वा यातायातको व्यवस्था वा हामीले सडकमा चाहिँ धेरैलाई सवारी साधन चलाउन दिने हो भने त्यसले धेरैजनाको रोजगारीमा असर पार्छ र त्यसले गर्दा राम्रो हुन्छ र विदेश जान बाध्य हुँदैनन् थोरै म हुँदैन भन्छु दिनमा सरकारी रेट भन्दा जुन सार्वजनिक सवारी साधनमा सरकारको रेट भन्दा बढी व्यवसायले बाह्र करोड पैसा दैनिक उपभोक्तासँग ठगिरहनु भएको छ उपभोक्तालाई मार करोड पैसा हजुर एउटा यो कार्यक्रमको अन्त्यमा तपाईँको उपस्थितिको लागि धन्यवाद र हामी आशा गरौँ कि सरकारले चाहिँ यो कुराहरू हेरेर यदि जनतालाई माया गरेको छ भने चाहिँ धेरै जनतालाई सवारी साधन वा यो व्यवसायमा आउने अनुमति देला जसले गर्दा धेरैको जीवनस्तर राम्रो होला र व्यवसायीहरूले पनि सबै उपभोक्ताहरूलाई ठग्न छाड्ला र तपाईँको उपस्थितिको लागि आज उपस्थिति भइदिनु भएकोमा धन्यवाद मलाई पनि जनताले जुन सारी सवारी साधन र सिन्डिकेटको विषयमा केही कुरा राख्नु दिनुभएको विषयमा र जनताले जुन भोगिरहनु भएको समस्या छ यो कुराहरूलाई केही कुरा, के कुरा राख्ने मौका दिनुभएकोमा मेरो तर्फबाट हजुरलाई धन्यवाद धन्यवाद हजुर दर्शकबिन्द हामीले आजको छलफलमा हेऱ्यौँ यदि कुनै देशमा सवारी साधन आउँछ भने त्यो आवश्यकता अनुसार सडक आफै विस्तार गर्नुपर्ने हुन्छ हाम्रो रानाकानी बेलामा यति सडक थिएन तर जसरी हामीले सवारी साधन पाउँदै गयौँ सवारी साधन ल्याइँदै गयो यो राज्यमा राष्ट्रमा त्यसरी नै हामीले सडक पनि विस्तार गर्दै गयौँ त्यसैले गर्दा सवारी साधन आउन पाउनुपर्छ सा, र मान्छेले आवश्यकता अनुसार चलाउन पाउनुपर्छ र रा राज्यले भनेको रोड ट्याक्स चार्ज गर्ने हो र त्यो अनुसार सडक विस्तार गरिदिने हो सायद उहाँहरू विकासदेखि वार। छ वा त्यो जिम्मेवारीदेखि भएको छ त्यसैले गर्दा सीमित सङ्ख्यामा मात्र सवारी साधनहरू चल्न दिइरहनु भएको छ आजको कार्यक्रम हेरिदिनु भएकोमा धन्यवाद खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोस् हेभेन्युज टेलिभिजन नमस्कार